त्यो चाहिँ अब फेक हो, त्यो चाहिँ झुट हो। अब मैले नगर्ने गर्छु, अब अलि आर्थिक कमीको कारणले चाहिँ अब रोकाएर राखेको। अब मलाई चाहिँ अब मिनी एयरक्राफ्टको लागि एउटा छुट्टै इन्जिन किन्नु छ, त्यसको कारणले चाहिँ अहिले मिनी एयरक्राफ्ट रोकिरहेको। उहाँहरू आएर चाहिँ त्यसमा सहयोग गरिदिनु भयो चाहिँ अब मेरो मिनी एयरक्राफ्ट यतिखेर उडिसक्थ्यो। अब खै कति गुनासो गर्ने हो र, अब गुनासो गर्दा गर्दै छैन केही पनि। अब उनीहरूले चासो दिँदैन, कति आफूले मात्रै गुनासो गरेर भएन, चासो पनि दिनु पऱ्यो। नमस्कार दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ समीक्षा इन्टरटेनमेन्टको कार्यक्रम विशेष। र आज कार्यक्रम विशेषमा हामी एकदमै विशेष ठाउँ अनि विशेष चिजको तपाईँहरूलाई हामी जानकारी गराउनको लागि अहिले हामी पिप्लेमा आएका छौँ। र तपाईँहरूले धेरै नै भाइरल भएको चिज हो, तपाईँहरूले धेरै नै हेर्नुभएको, जुन देशव्यापी रूपमा एउटा ठुलो एउटा भाइरल बनेको थियो, जुन कुरा आज हामी फेरि तपाईँहरूलाई यसको विषयमा जानकारी गराउनको लागि हामी पिप्लेमा आइपुगेका छौँ। र साँच्चै नै तपाईँले मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ मिनी एयरक्राफ्ट अनि मिनी प्यारामोटर, जुन चाहिँ कि हाम्रो सरोज प्रजाजीले बनाउनु भएको थियो। र अहिले यो चिजहरूको अवस्था के कस्तो छ त्यो विषयमा बुझ्नको लागि आज हामी समीक्षा इन्टरटेनमेन्टको टिम सरोज प्रजाजीको घरमा आएका छौँ। र कार्यक्रम विशेषमा म सरोजीलाई स्वागत गर्न चाहेँ। सरोजी स्वागत छ। नमस्कार। के छ, दिनहरू कसरी बिताइनु भएको छ? यस्तै गरी बितिरहेको छ यतिकै। अनि सरोजी, तपाईँले जुन बनाउनु भएको यो एयरक्राफ्ट थियो, मिनी एयरक्राफ्ट, अनि हाम्रो तपाईँको यो प्यारामोटर निकै चर्चाको विषय बनेको थियो, र अहिले अलिकति सुस्ताएको हो कि? हजुर, अब त्यस्तै भन्नु पर्ला। अब मिनी एयरक्राफ्टको चाहिँ अब आर्थिक जरुरतले कारणले चाहिँ अड्किएको। अब इन्जिन चाहिँ बाहिरबाट ल्याउन नसकेको कारणले अब यो प्यारामोटर चाहिँ अब रेडी छ उडाउनको लागि, जहिले उडाइ भइहाल्यो। अब मिनी एयरक्राफ्ट बाँकी चलाउनलाई आर्थिक अभावले चाहिँ अलि अल्किरहेको छ। जस्तो मैले यो प्यारामोटर बनाउनु भयो होइन, के सामानहरू तपाईँले युज गरेर बनाउनु भयो? अब प्यारामोटरमा चाहिँ मैले सालको काठ, पङ्खा प्रोपाइलर त्यसको अब देख्नु सक्नुहुन्छ। अब जुन घरेलु कुर्सीको ठेला गाडा पाइप, स्टिलको पाइपहरू त्यो रेलिङमा युज हुन्छ। अब यही पर्दा, त्यो पर्दाको लागि युज गर्छ नि, त्यही। तपाईँले यस्तो बनाउने सोच चाहिँ कहाँबाट आयो? त्यो त अब बच्चाबाट एकदम इन्ट्रेस्ट भएको कारणले। हजुर, बिचमा तपाईँले यो एकचोटि उडाएर पनि देखाउनु भयो नि है? हजुर, 40 मिनटसम्म उडाएँ। 40 मिनट उडाउनु भयो। हजुर। कस्तो फिल गर्नुभयो? मतलब डर लागेन? त्यस्तो लागेन सर, आफूले बनायो भएर होला, लागेन। मतलब अब आकाशमा उड्दा खस्ने पो हो कि भने? लागेन त्यस्तो। प्यारासुट थियो, प्यारासुटले अब कन्ट्रोल गरिहाल्छ। मतलब यो सब जति पनि यसमा इक्विपमेन्ट युज गर्नु भएको छ नि, सबै तपाईँको घरेलु हिसाबले तपाईँ आफै बनाउनु भएको? हजुर, आफैले सबै। जस्तो यो वेल्डिङदेखि लिएर तपाईँले एल्युमिनियमको रडहरूदेखि लिएर होइन, बाइकको इन्जिनहरू? हजुर, टोटल आफैले गरेँ। काट्नु, जोड्नु। हजुर। र इन्जिन हाफ इन्जिन आफै ल्याएर यहाँ बनाएको, इन्जिन हाफ इन्जिन, पङ्खा पनि आफैले बनाएको, यो सबै अब सबै आफैले बनाएको भने नि हुन्छ। एउटा इन्जिन बाइक। अनि यसमा के छ, सरकारी तौरबाट कतिको पहलहरू के कस्तो भइरहेछ? खै त्यस्तो चाहिँ आएन। अब आउने भनेको थियो, त्यस्तो चाहिँ आएन, बिचमै रोकियो। सरकारी निकायबाट कोही छैन? कोही आउनु भएको छैन है? हजुर। अनि सरोजी, अबको योजना के छ त? यसलाई यत्तिकै थाती राख्ने कि फेरि आकाशमा उडाउने? अब उडाउँछु फेरि एकचोटि, उडाउँछु। जतिखेर उडाइ नि भयो हुन चाहिँ अब अलि उडाउँछु, एकचोटि उडाउँछु। अब योजना चाहिँ अब मिनी एयरक्राफ्टलाई चाहिँ अब सफल गरेर देखाउने। अब यसलाई तपाईँको बनाउनदेखि लिएर उडाउन त तपाईँको धेरै खर्चिलो छ नि होइन? यो खर्चहरू के कसरी जुटाइरहनु भएको छ? अहिलेसम्म चाहिँ बोल दामिरहनु भएको छ। अब मा चाहिँ अब अलिक कमै भएको कारणले चाहिँ अहिले रोकेर राखेको। अब आर्थिक अलिकति जुटेको भए चाहिँ अब यसलाई चाहिँ इन्जिन ल्याएर चाहिँ अब बनाएर उडाउने नै विचार गरेको। अब सिधिसकेको छ, 80% सिधिसकेको छ। मेन इन्जिनले चाहिँ अड्किरहेको। मतलब अब सरकारप्रति गुनासो के छ तपाईँको? अब खै कति गुनासो गर्ने हो र, अब गुनासो गर्दा गर्दै छैन केही पनि। अब उनीहरूले चासो दिँदैन, कति आफूले मात्रै गुनासो गरेर भएन, चासो पनि दिनु पऱ्यो। मतलब अब एउटा के हुन्छ भन्दाखेरि अब माथिल्लो निकायबाट सपोर्ट गऱ्यो भने त होइन, काम गर्नु धेरै मजा आउँछ नि त होइन? तर अब सपोर्टै गरेन भने त फेरि अब यसलाई तपाईँको आफ्नो सिपलाई यत्तिकै थाती राख्नुहुन्छ कि अरू पनि योजना? अरू गर्छु, अरू योजना गर्छु। अब यसलाई एकतिर रोकाउने कुरो त भएन। अब नयाँ बनाउने आफैले। अब हुन्छ, अब के हुन्छ, अब हेरौँ न, सोचिरहेको छु। अब सोचेको पुरा हुन्छ कि हुँदैन। मतलब यो जति पनि इक्विपमेन्ट हुन्छ, जस्तो तपाईँको यो पखेटा बनाउनु भयो, तपाईँ आफै बनाउनु भएको? हजुर, यो पङ्खा आफैले बनाएको, प्रोपाइलर। हजुर। अनि तपाईँको यसमा कति लिटर पेट्रोल? यो चाहिँ लगभग 4 देखि 5 लिटरसम्म अटाउँछ यसमा, फुल ट्याङ्कर। र 3 घन्टा मजाले उड्न सकिन्छ। 3 घन्टा मजाले उड्न सकिन्छ? हजुर। कतिको हाइटसम्म लानुभयो एकचोटि तपाईँले उडाउँदाखेरिलाई?
400 300 मिटरभन्दा माथि थियो। हजुर तपाईँ एक्लै हुनुहुन्थ्यो? हजुर एक्लै थिएँ। मनमा त्यस्तो केही फिल भएन? त्यस्तो केही पनि भएन। ब्याट्रीहरू छन् अब EFZ-R। हजुर EFZ-R को इन्जिन हो 149 सीसी। हजुर यामा इन्जिन हो। हजुर अब ठेला गरेर पाङ्ग्राहरू छ, काठको पङ्खा, अब कुर्सी गरेर कुर्सीहरू यस्तै सामग्रीहरू जोडान गरेर बनाएको। कति समय लाग्यो तपाईँलाई यो निर्माण गर्न? 15 दिन जति लाग्यो। 15 दिनमा तपाईँ फिनिस भ्याउनु भयो? हजुर। अनि तपाईँको यो जुन हामीले मिनी एयरक्राफ्ट देख्दैछौँ होइन, यो चाहिँ अब यो पनि तपाईँले लगभग फिनिस गरिसक्नु भयो नि? 80% सकिसकेको छ। यो सकेर जोडेर यसलाई जोडाएर चाहिँ एकचोटि चेक पनि गरेको र यसमा इन्जिनियरहरू आएर रिसर्च पनि गर्नुभयो। त्यसमा राम्रै आयो र यसमा चाहिँ अब एउटा इन्जिनको आर्थिक कारण चाहिँ रोकिएको, इन्जिनको कारणले चाहिँ रोकाएर राखेको र यसको सामानहरू प्रोपेलर, एलिभेटर, एलिरनहरू, रोटरहरू सबै सामानहरू यसमा छ। यो चाहिँ मैले पुरै एकचोटि कम्प्लिट गरिसकेँ, फेरि यसलाई फुकालेर चाहिँ मैले यसमा राखेको। अब अलि सामान अलि ढिलो हुने कारणले। इन्जिन चाहिँ नेपालमै पाउने कि बाहिर पाउनु पर्ने? अब नेपालमै अब एउटा इन्जिन थियो भोक्सवागन गाडीको, त्यो इन्जिन हाल्दा नि हुन्छ चाहिँ। अब त्यो इन्जिन चाहिँ पाएन मैले, त्यस कारण रोकेँ। र अनि इन्जिन चाहिँ बाहिरबाट हो। मैले अस्ति एउटा अङ्कललाई कन्ट्याक्ट गरेको थिएँ। अङ्कलले चाहिँ अब 5000 देखिएर 5500 पर्छ भन्नुभएको थियो यसको इन्जिन, एयरक्राफ्ट इन्जिनको। र त्यो इन्जिन आएको उपलब्धि भएको दिनमा चाहिँ दिनदेखिबाट चाहिँ 2 महिनाभित्रमा यसलाई म सिधाउँछु। यसमा तपाईँ कतिजना जति मान्छे? 2 सिट थियो। मैले सिट चाहिँ निकालेर भित्र लगाएर राखेको, पानीले बिग्रिन्छ भनेर। 2 सिट हो अझै चाहिँ। यसमा पनि तपाईँले के को इन्जिन युज गर्नुभएको छ अहिलेसम्म? इन्जिन चाहिँ मैले अहिलेसम्म हालेको छैन, तर यसमा इन्जिन चाहिँ मैले त्यही बाहिरबाट ल्याएर इन्जिन हाल्ने भनेको। एकैचोटि अब अरू इन्जिन हाल्नु खर्च निक्लिन्छ, त्यस कारण एउटै इन्जिन ल्याएर हालिदिने भनेर बसिरहेको। हजुर हजुर। अनि जति पनि तपाईँ यो उसहरू युज गर्नुभएको छ जस्तो इक्विपमेन्टहरू अल्मुनियमको होइन, यो तपाईँ आफै बनाउनु भयो कि लेथमा लगेर? नै आफैले यहीँ बनाएको, लेथमा लगेन। हजुर हजुर। कि यो बनाउनुको लागि तपाईँले कुनै युट्युबको सहारा लिनुभयो कि कुनै आइडिया केही लिनुभयो कि? अलिक बच्चाबाट अब जिज्ञासा एकदम बच्चाबाट चासो थियो, अनि त्यस कारणले जम्मै थाहा थियो आफ्नै। अब त्यस्तो त केही लिएन मैले, कसैबाट नि केही लिएन। हजुर हजुर हजुर। अहिलेसम्म आविष्कार गर्नुभएको चिज चाहिँ तपाईँको 2वटा? हजुर। सरोजी घरमा को हुनुहुन्छ? घरमा अब मम्मी हुनुहुन्छ, मम्मी, भाइ, दिदी, बुहारी छन्। अब मेरो वाइफ, अब बुवा चाहिँ बाहिर हुनुहुन्छ। अनि तपाईँको यो निर्माण गर्न चाहिँ घरबाट पुरा सपोर्ट छ नि त है? हजुर पुरै। अब न्युजहरूमा त धेरै मैले न्युजहरूमा कुराहरू देखिरहेको त्यस्तो, अब सरोज प्रजाले चाहिँ अब यो मिनी क्राफ्टहरू यत्तिकै राख्ने भयो, अब निर्माण नगर्ने भयो भने यस्तो हल्लाहरू आइरहेको थियो नि त। त्यस्तो चाहिँ होइन, अब त्यो चाहिँ अब फेक हो, त्यो चाहिँ झुट हो। अब मैले नगर्ने गर्छु, अब अलि आर्थिक कमीको कारणले चाहिँ अब रोकाएर राखेको, त्यस्तो अब त्यो थन्काएर चाहिँ राखेको होइन। मोटामोटी तपाईँलाई यो जुन बनाउनुको लागि कति खर्च लाग्यो होला तपाईँलाई याद छ? टोटल प्यारासुट किन्न, प्यारामोटर र मिनी एयरक्राफ्ट सबै टोटल गरेर चाहिँ 7.5 लाख रुपियाँ। 7.5 लाख। प्यारासुटलाई अलिक महँगो पऱ्यो, त्यस कारणले अलि खर्च बढी देख्यो। भविष्य के देख्नु भएको छ त अब? भविष्य अब यस्तै बनाएर गइरहनु पाए हुन्थ्यो, यस्तै अब देखिरहेको हुँदा नि सोचिरहेको छु। हजुर। यो त एकदमै च्यालेन्जिङ कुरा हो नि त, नेपालमा त्यस्तो चिजहरू त छैन त है? छैन, बनाएको छैन अहिलेसम्म। हजुर। सरकारी तौरबाट तपाईँलाई आएर भेटघाट गर्ने काम चाहिँ भयो, तर यो गर्छु ऊ गर्छु भन्ने कुनै पनि त्यस्तो चाहिँ सहयोग चाहिँ छैन है? अब के भन्नुहुन्छ त सरकार निकाल्दा एकचोटि भनिदिनुहोस् न त। अब उहाँले चाहिँ चासो दिनुभएको भए चाहिँ अब मैले मिनी एयरक्राफ्ट यतिखेर बनाएर बनाइसकेको थिएँ। अब आर्थिकको जरुरत छ। अब मलाई चाहिँ अब मिनी एयरक्राफ्टको लागि एउटा छुट्टै इन्जिन किन्नु छ, त्यसको कारणले चाहिँ अहिले मिनी एयरक्राफ्ट रोकिरहेको। उहाँहरू आएर चाहिँ त्यसमा सहयोग गरिदिनु भएको भए चाहिँ अब मेरो मिनी एयरक्राफ्ट यतिखेर उडिसक्थ्यो। र अब त्यही भन्दैछु, अब चासो दिए हुन्थ्यो, पल गरिदियो उनीहरूले, त्यस्तै भन्न चाहन्छु म चाहिँ। हुन्छ सरोजी, तपाईँको एउटा अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद। दर्शकबिन, अहिले तपाईँले हेर्दै हुनुहुन्थ्यो समीक्षा इन्टरभ्यूको कार्यक्रम विशेष, र कार्यक्रम विशेषमा आज हामी राप्ती नगरपालिकामा अवस्थित सरोज प्रजाको घरमा हामी आएका थियौँ, र सरोज प्रजाले बनाउनु भएको मिनी एयरक्राफ्ट अनि यो प्यारामोटरको विषयमा पनि हामीले थोरै जानकारी गरायौँ। र सरोज प्रजा साँच्चै नै देशको त एउटा सम्पत्ति नै हो, तर पुरा राष्ट्रले भन्दा पनि अहिले जुन राप्ती नगरपालिका सम्बन्धित निकायले उहाँलाई सहयोग गरिदिनुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ, र यो ध्यान आकर्षण पनि हामी उहाँहरूलाई गराउन चाहन्छौँ। यति भन्दै आजको कार्यक्रम विशेषबाट म किशन मगर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।